नमस्ते मित्रहरू, यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलको नयाँ एपिसोडमा हार्दिक स्वागत गर्दछु। आजको यस एपिसोडमा मैले यहाँहरूलाई लोकसेवा आयोगको द्वितीय, तृतीय र चतुर्थ पत्र शाखा अधिकृत स्तरको परीक्षाको लागि उपयोगी सामग्री, सार्वजनिक प्रशासनको परिचय, उद्देश्य र कार्यहरूको विषयमा चर्चा गर्दैछु। सार्वजनिक प्रशासन सम्बन्धी विषय लोकसेवा आयोगका तमाम परीक्षार्थीहरूका लागि बढी महत्त्वपूर्ण मानिन्छ। लोकसेवा आयोगले यससँग सम्बन्धित प्रश्नहरू कुनै न कुनै रूपमा कुनै न कुनै तहमा सोध्ने गरेको छ। त्यसैले यस विषयवस्तुलाई आज म यहाँहरू समक्ष क्लियर कट भिजन प्रदान गर्ने उद्देश्यका साथमा आएको छु। मलाई लाग्छ यस मेरो युट्युब च्यानललाई यहाँहरूले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। त आजको यस एपिसोडमा आउनुहोस्, सार्वजनिक प्रशासनको विहङ्गम अध्ययन गरौँ। सबभन्दा पहिला हामी सार्वजनिक प्रशासनको परिचयबाट सुरुवात गर्छौँ। के हो त सार्वजनिक प्रशासन? सार्वजनिक भनेको जनताको, लोकको, प्रशासन भनेको हेरचाह गर्ने, केयर गर्ने, टेक केयर गर्ने अथवा जनतालाई सेवा प्रवाह गर्ने जुन मेकानिजम छ, जुन संयन्त्र छ, जुन परिपाटी छ, जुन पद्धति छ, जुन प्रणाली छ, त्यसैलाई हामीले सार्वजनिक प्रशासन भनेर भनिएको। यसलाई हामीले लोक प्रशासन या जनप्रशासन पनि भन्न सक्दछौँ। सार्वजनिक प्रशासन भनेको एउटा राज्यकै अङ्ग हो, राज्यभन्दा भिन्न होइन। समष्टिगत रूपमा राज्यको जुन स्थायी संयन्त्र छ त्यसैलाई हामीले के भन्छौँ? सार्वजनिक प्रशासन भनेर भन्छौँ। यसलाई हामीले एउटा सङ्गठनको रूपमा अथवा एउटा विधिको रूपमा, एउटा नीति कार्यान्वयन गर्ने एउटा औजारको रूपमा पनि हेर्न सक्छौँ। अझ अगाडि बढेर भन्नुपर्दा हामीले सार्वजनिक प्रशासनलाई म्यानेजमेन्ट अफ पब्लिक अफेयर्स भनेर भन्छौँ, अथवा सार्वजनिक रूपमा देखिएका जतिसुकै मामलाहरू छन् ती सम्पूर्ण मामलाहरूको व्यवस्थापन गर्ने कला, विधि, पद्धति, तौर तरिका, प्रणाली, त्यसैले हामीले सार्वजनिक प्रशासन भनेको। त्यसैले मित्रहरू, पहिला हामीले सार्वजनिक प्रशासन भन्ने गर्थ्यौँ। अहिले त्यसैलाई हामीले रूपान्तरित भाषामा सार्वजनिक व्यवस्थापन भनेर भन्ने गरेका छौँ। मूलतः सार्वजनिक प्रशासन नै अहिले व्यवस्थापनमा रूपान्तरण भएको छ। त्यसैले गर्दा हामी यसलाई म्यानेजमेन्ट अफ पब्लिक अफेयर्स भनेर भन्छौँ। पब्लिक इस्युजहरू, जस्तो पब्लिक इस्युज भनेको डेभलपमेन्टको इस्युजहरू हुनसक्छ, जस्टिसको इस्युजहरू हुनसक्छ, नेसनल सेक्युरिटिजहरूको इस्युजहरू हुनसक्छ, अथवा त्यो बाहेकका अन्य डिस्ट्रिब्युटिभ जस्टिसका कुराहरू हुनसक्छ, होइन, जुनसुकै कुराहरू, पब्लिक सर्भिस डेलिभरीका कुराहरू हुनसक्छ, म्यानेजमेन्ट अफ पब्लिक पर्स, जनताको पैसाको सदुपयोग गर्ने कुराहरू हुनसक्छ। दिज अल आर दि पब्लिक अफेयर्स। र यो पब्लिक अफेयर्सहरूलाई म्यानेजमेन्ट गर्नका लागि हामीले जे जस्तो विधि, संयन्त्र, तौर तरिकाहरू, प्रणालीहरू बनाएका छौँ त्यसैले हामीले के भन्छौँ त? सार्वजनिक प्रशासन भनेर भन्छौँ। मित्रहरू, यहाँहरूलाई थाहा छँदैछ, वुडरो विल्सनलाई हामी फाउन्डिङ फादर अफ द पब्लिक एडमिनिस्ट्रेसन भनेर भन्छौँ। सार्वजनिक प्रशासनका पिता, जसले चाहिँ सार्वजनिक प्रशासनलाई एउटा अलग्गै एकाडेमिक सब्जेक्टको रूपमा विकास गर्न योगदान पुर्याएका थिए। उनले चाहिँ एक्जिक्युसन अफ लज भनेर भनेका छन्। सार्वजनिक प्रशासनलाई सठिक परिभाषा दिने क्रममा वुडरो विल्सनले डिटेल्ड एन्ड सिस्टमेटिक एप्लिकेसन अफ द लज भनेर भनेका छन्, अथवा सार्वजनिक नीतिहरूको व्यवस्थित र वैज्ञानिक ढङ्गले कार्यान्वयन गर्ने जुन पद्धति छ त्यसैलाई सार्वजनिक प्रशासन भनिनुपर्छ भन्ने उनको मान्यता छ। मूलतः राज्य संयन्त्रमा दुई किसिमका संयन्त्रहरू रहेका हुन्छन्। एउटालाई हामी राजनीतिक संयन्त्र भन्छौँ, जसले चाहिँ समग्र रूपमा सरकारका नीति नियमहरू बनाउने काम गर्छ, जनताका म्यान्डेट ल्याएर त्यो म्यान्डेटहरूलाई कानुनको रूपमा रूपान्तरण गर्ने काम गर्दछ। त्यसलाई हामी राजनीतिक संयन्त्र भनेर भन्छौँ। जस्तो क्याबिनेट, मन्त्रीहरू, प्रधानमन्त्री, संसद, यी सबै कुराहरू के हो त? यी सबै कुराहरू राज्यको राजनैतिक संयन्त्र हो। त्यो राजनैतिक संयन्त्रले जनताबाट ल्याएका म्यान्डेटहरूलाई कानुनको रूपमा रूपान्तरण गर्ने काम, अथोरिटी दिने काम, वैधानिकता दिने काम, स्याङ्सन गर्ने काम गर्दछ। र त्यहाँबाट आएका जति पनि म्यान्डेटहरू छन्, जति पनि घोषणाहरू छन्, जति पनि उद्घोषहरू छन्, त्यसलाई कानुनको रूपमा आइसकेपछि त्यसलाई जनस्तरसम्म लैजानका लागि जति पनि हामीले पर्मानेन्ट संरचनाहरू बनाएका छौँ, त्यो पर्मानेन्ट संरचनाहरू जस्तो प्रहरी प्रशासन, न्याय प्रशासन, सैन्य प्रशासन, सार्वजनिक निजामती प्रशासन, त्यो सबै प्रशासनलाई हामीले के भन्दछौँ त भन्दा त्यसलाई हामीले सार्वजनिक प्रशासन भन्दछौँ। किन भन्दा त्यो भनेको के हो त? एक्जिक्युसन अफ लज हो। निजामती सेवा किन बनेको? त्यो सार्वजनिक नीतिहरूको कार्यान्वयन गर्नका लागि बनेको हो। प्रहरी सेवा किन बनेको? सार्वजनिक नीतिहरूका लागि कार्यान्वयन गर्नका लागि बनेको हो। त्यो सार्वजनिक नीतिहरू भनेको के हो? सार्वजनिक नीतिहरू भनेको जनादेश हो। त्यो जनादेश राजनैतिक संयन्त्रले बनाएको हुन्छ, संसदले बनाएको हुन्छ, अथवा क्याबिनेटले बनाएको हुन्छ हो। त्यसैले वुडरो विल्सनले त्यसलाई सिम्पल भाषामा द डिटेल्ड एन्ड सिस्टमेटिक एप्लिकेसन अफ पब्लिक ल भनेर भन्नुभएको छ। त्यस्तै एडमिनिस्ट्रेसन विथ कोएर्सिभ फोर्स पनि भन्न सक्छौँ यसलाई हामीले। यसको भन्नुको मतलब चाहिँ के हो त भन्दा
सार्वजनिक प्रशासनसँग हिंसा प्रयोग गर्ने, बाध्यात्मक शक्ति प्रयोग गर्ने अधिकार हुन्छ। त्यसैले कुनै पनि मुलुकमा वैधानिक हिंसाको एकमात्र प्रयोगकर्ता सार्वजनिक प्रशासन हुन्छ। तपाईँ हामीले बाटामा प्रहरीलाई बन्दुक बोकिरहेको देख्छौँ, त्यो बन्दुक तपाईँ हामीले देखाउनलाई हो र देखाउनलाई पनि हो, तर त्यो परिआएको बेलामा त्यसले चाहिँ गोली चलाउन पनि सक्छ, मान्छेलाई मार्न पनि सक्छ। त्यो प्रहरी बाहेक अरू कसैले राज्यमा वैधानिक रूपमा हिंसाको प्रयोग गर्न सक्दैन। त्यसैले सिडिओले गोली ठोक भनेर आदेश दिन्छ, त्यो के हो त? एडमिनिस्ट्रेसन विथ कोएर्सिभ फोर्स हो। त्यो कुनै पनि राजनीतिक नेताले अथवा कुनै पनि अर्को प्राइभेट कम्पनीले अथवा कुनै पनि आम नागरिकले त्यस्तो प्रकारको कोएर्सिभ फोर्सको, बाध्यात्मक अथवा हिंसात्मक शक्तिको प्रयोग गरेर प्रशासन सञ्चालन गर्न सक्दैन। त्यसैले सार्वजनिक प्रशासन भनेको त्यस्तो प्रशासन हो जोसँग वैधानिक हिंसा प्रयोग गर्ने शक्ति रहेको हुन्छ। अथवा मित्रहरू, हामीले सार्वजनिक प्रशासनलाई ऐन कानुनको कार्यान्वयनको सिलसिला, कार्यान्वयनको विधि, प्रक्रिया, तौर तरिका र प्रणालीको रूपमा हेर्न सक्छौँ। सार्वजनिक प्रशासनको वरिष्ठ विद्वान निग्रो हुनुहुन्छ, उहाँले चाहिँ यसलाई सठिक परिभाषा दिनुभएको छ। उहाँको मान्यता अनुसार कनेक्टिङ ब्रिज बिट्विन पिपुल एन्ड दि गभर्मेन्ट भनेर भन्नुभएको छ, जुन चाहिँ एकदमै घतलाग्दो, सबैभन्दा सठिक र सबैभन्दा महत्त्वपूर्ण परिभाषाको रूपमा यहाँले इक्जाममा लेख्न सक्नुहुन्छ। यो भन्नुको मतलब के हो त भन्दा जनताबाट जनादेश ल्याएर राजनैतिक व्यक्तिहरू सरकार सञ्चालनको लागि आइपुग्छन्। सिंहदरबार भन्नुहोस्, अहिलेको लागि गाउँ गाउँमा सिंहदरबार भने जस्तो अब हामी कहाँ 761वटा हामीसँग राजनैतिक संयन्त्रहरू छन्। ती संयन्त्रहरू जनतासँग डाइरेक्ट अट्याचमेन्ट नहुन सक्छ हो। तिनीहरूले कानुन बनाउँछन्, तिनीहरूले जनताको म्यान्डेटलाई राज्यको म्यान्डेटको रूपमा रूपान्तरण गर्दछन्। त अब त्यो बनाइसकेको कानुनलाई जनतासम्म पुर्याउने जिम्मेवारी कसको हो त भन्दा सार्वजनिक प्रशासनको। त्यसैले राजनैतिक संयन्त्र र आम जनता बिचमा जोड्ने एउटा सम्बन्ध सेतुको रूपमा काम गर्नका लागि बनाइएको जुन सङ्गठन, विधि, संरचना, पद्धति, तौर तरिका जुन छ, त्यसैलाई हामीले के भन्छौँ? सार्वजनिक प्रशासन भन्छौँ। यसले सिम्पली जनता र सरकार बिचको भ्याकुमलाई पुर्ने काम गर्छ। सरकारले कुनै घोषणा गर्यो, ल अब नेपालमा गरिबी जति पनि मान्छेहरू छन्, गरिबीको रेखामुनि रहेका, तिनीहरूलाई विशेष किसिमको राहत दिने भनेर सरकारले घोषणा गर्यो। त्यो सिंहदरबारमा बसेको सरकारले घोषणा गरेको कुरा के नेपालका 70% भन्दा बढी रहेका गरिबीहरूको हातमा स्वतः पुग्छ त? पुग्दैन। त्यसो भए त्यसको लागि के चाहिन्छ त? त्यसको लागि संयन्त्र चाहिन्छ। त्यो नीति जुन सरकारले बनाएको छ त्यसलाई कार्यान्वयन गर्नका लागि जुन संयन्त्र चाहिन्छ, त्यो संयन्त्र कुन हो त? त्यो संयन्त्रको नाम हो सार्वजनिक प्रशासन। अब त्यसमा प्रहरी प्रशासन हुनसक्छ, विकास प्रशासन हुनसक्छ, निजामती प्रशासन हुनसक्छ, शैक्षिक प्रशासन हुनसक्छ, न्याय प्रशासन हुनसक्छ। तपाईँ पर्मानेन्टली रूपमा राज्यको वैधानिक शक्तिलाई प्रयोग गर्नका लागि बनेका जति पनि संयन्त्रहरू छन्, राजनीतिक संयन्त्र बाहेकका ती सम्पूर्ण संयन्त्रहरू समग्र रूपमा सार्वजनिक प्रशासन नै हुन्। त्यसैले तिनीहरू कनेक्टिङ लिङ्क हुन्, कनेक्टिङ ब्रिज हुन्, सम्बन्ध सेतु हुन्, जसले जनता र सरकार बिचको ग्यापलाई हटाउने काम गर्छन्। जनता र सरकारलाई वारी किनारा र पारी किनारा भएर हेर्ने होइन कि दुईटालाई जोडेर वारी किनारा र पारी किनारालाई एउटै बनाइदिने प्रयत्न गर्छ। त्यसैको नाम हो सार्वजनिक प्रशासन। मित्रहरू, सार्वजनिक प्रशासनलाई अझ हामीले सठिकमा भन्नुपर्दा यो आधुनिक राज्य प्रणालीको अभिन्न अङ्ग हो। आधुनिक राज्य प्रणालीमा मूलतः राजनैतिक संयन्त्र हुन्छ, जसले चाहिँ जनताका म्यान्डेटहरू, जनादेशहरूलाई ल्याएर कानुन बनाउने काम गर्छ। उदाहरणको लागि संसद, मन्त्री परिषद, मन्त्रीहरू, यिनीहरूले के गर्छन् त? यिनीहरूले मूलभूत रूपमा जनताको म्यान्डेट ल्याएर आएका हुन्छन्। तिमीहरूलाई मलाई भोट दियो भने यो काम गर्छु भनेर ल्याएका हुन्छन्। त्यो म्यान्डेटलाई कानुनको रूपमा घोषणा गर्ने काम चाहिँ राजनीतिक संयन्त्रले गर्छ। त्यो एउटा महत्त्वपूर्ण संयन्त्र हो आधुनिक राज्य प्रणालीको। अब त्यो घोषणा गरिएर मात्रै पनि पुग्ने छैन, किन भन्दा त्यो घोषणा गरिएका कुराहरू त एउटा चाहिँ काल्पनिक मिथ जस्तो भइदिन्छ यदि हामीले त्यसलाई कार्यान्वयन गर्न सकेनौँ भने। अब त्यो कार्यान्वयन गर्नका लागि हामीले एउटा अलग्गै संयन्त्रको आवश्यकता पर्छ, जुन संयन्त्र चाहिँ प्रशासनिक संयन्त्रको रूपमा रहन्छ। त्यसैले समग्रमा आधुनिक राज्य प्रणालीका दुई महत्त्वपूर्ण संयन्त्र छन्, राजनैतिक संयन्त्र र अर्को प्रशासनिक संयन्त्र। राजनैतिक संयन्त्रले नीतिहरू बनाउने काम गर्दो रहेछ भने त्यो नीतिहरूलाई कार्यान्वयन गर्ने काम, जनस्तरमा लैजाने काम र जनतालाई सेवा प्रदान गर्ने काम चाहिँ गर्ने निकायको रूपमा सार्वजनिक प्रशासन रहेको रहेछ। त्यसैले यसलाई हामी आधुनिक राज्य प्रणालीको एउटा अभिन्न अङ्गको रूपमा स्वीकार गर्दछौँ। त्यस्तै मित्रहरू, सार्वजनिक प्रशासन भनेको
इट इज नट अदर देन द म्यानेजमेन्ट अफ द गभर्मेन्ट एक्टिभिटिज। यो अरू केही पनि होइन, सिम्पली यो सरकारका क्रियाकलापहरूको व्यवस्थापन हो। सरकारले जति पनि क्रियाकलापहरू गर्दछ त्यसलाई व्यवस्थित ढङ्गले, वैज्ञानिक ढङ्गले, उचित तरिकाले जनस्तरसम्म पुर्याउने काम नै सार्वजनिक प्रशासन हो। यसले मूलतः जनताको हित प्राप्तिको लागि सञ्चालन गरिने क्रियाकलापहरूको समष्टिगत रूपलाई जनाउँछ। इट इज द होलनेस अफ द पब्लिक एक्टिभिटिज। यो पार्ट छोटा छोटा अङ्गका क्रियाकलापहरू होइन, यो समष्टिगत क्रियाकलाप हो जसले चाहिँ जनताको हित प्राप्तिको लागि राज्यले गर्ने जति पनि क्रियाकलापहरू छन् त्यसलाई व्यवस्थापन गर्ने जिम्मा लिएको हुन्छ। मित्रहरू, राज्य र समाजको व्यवस्थापनको संयन्त्र हो। राज्य र समाज अलग होइनन् है, यिनीहरू एउटै हुन्। त्यसैले यिनीहरूको समग्र संयन्त्र, समग्र व्यवस्थापन गर्नुपर्छ, जसका लागि चाहिँ यिनीहरूको दुईटाको बिचमा चाहिँ एउटा कनेक्टिङ लिङ्क हुनुपर्छ। त्यस्तो संयन्त्र बनाइनुपर्छ, त्यस्तो वैधानिक संयन्त्र हुनुपर्छ जसले राज्य र समाजलाई जोड्ने काम गरोस्। त्यस्तो संयन्त्रको नाम नै सार्वजनिक प्रशासन हो। यो एउटा विधि हो, एउटा प्रणाली हो, यो एउटा सङ्गठन हो, यो एउटा तौर तरिका हो, यो एउटा पद्धति हो। त्यसैले सार्वजनिक प्रशासनलाई अनेक रूपमा हामीले हेर्न सक्छौँ। मूलतः यसलाई हामी एउटा संयन्त्रको रूपमा, एउटा विधिको रूपमा, एउटा कार्यविधिको रूपमा, एउटा सङ्गठनको रूपमा, एउटा जनशक्तिको एउटा दस्तावेजको रूपमा, एउटा व्यवस्थापनको कलाको रूपमा, एउटा व्यवस्थापकीय प्रक्रियाको रूपमा पनि हामीले यसलाई बुझ्न सक्छौँ। त्यस्तै मित्रहरू, सार्वजनिक प्रशासनलाई हामीले राज्यको उद्देश्य प्राप्ति गर्नका लागि मानवीय तथा भौतिक स्रोतहरूको परिचालन गर्ने जुन संयन्त्र छ त्यो संयन्त्रलाई हामीले सार्वजनिक प्रशासन भनेर भन्छौँ। त्यसैले हामी यसलाई सार्वजनिक व्यवस्थापन पनि भन्न सक्छौँ। सार्वजनिक व्यवस्थापन भनेको स्रोत साधनहरूको उचित तरिकाले संयोजन गरेर, परिचालन गरेर, व्यवस्थित प्रयोग गरेर त्यसबाट उच्चतम नतिजा निकाल्ने काम हो, जो चाहिँ सार्वजनिक प्रशासनले पनि गर्नुपर्दछ। मित्रहरू, अब सार्वजनिक प्रशासनका विशेषताहरू के हुन् त भन्दा सार्वजनिक प्रशासन अनअभोइडेबल हो। यो छुटाउनै नसकिने, हटाउनै नसकिने, सेपरेट गर्नै नसकिने, राज्यसँगै एट्याचमेन्ट भएर आउने, जहाँ राज्यको उत्पत्ति हुन्छ त्यहाँ सार्वजनिक प्रशासन हुन्छ नै। त्यसैले यसलाई हामी अभोइड गर्न सक्दैनौँ। सार्वजनिक प्रशासनलाई परित्याग गरेर राजनैतिक संयन्त्रबाट मात्रै सबै कुरा हामीले सञ्चालन गर्न सक्दैनौँ। आधुनिक राज्य प्रणाली भन्नुको मतलब चाहिँ सार्वजनिक प्रशासन अनिवार्य तत्त्व हो। किन भन्दा आधुनिक राज्य प्रणालीमा वैज्ञानिक व्यवस्थित प्रक्रियाद्वारा सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ, न्युट्रल एजेन्सीद्वारा सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ, पेशेवर सङ्गठनहरूद्वारा सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ, वैधानिक संयन्त्रद्वारा सार्वजनिक सेवा प्रवाह गर्नुपर्छ। यो सबै कुरा भनेको सार्वजनिक प्रशासन नै हो र सार्वजनिक प्रशासन जुनसुकै राज्य संयन्त्रमा पनि हुन्छ नै। त्यस्तै सार्वजनिक प्रशासनसँग कोएर्सिभ पावर हुन्छ, बाध्यात्मक शक्ति हुन्छ, अथवा अघि पनि मैले यहाँहरूलाई निवेदन गरेँ कि सार्वजनिक प्रशासनसँग जहिले पनि वैधानिक हिंसा प्रयोग गर्ने शक्ति हुन्छ, अथवा सार्वजनिक प्रशासनले बन्दुक पड्काउन सक्छ, कर्फ्यू लगाउन सक्छ, आदेश दिन सक्छ, युद्धको घोषणा गर्न सक्छ, तर त्यो बाहेकको अरू कुनै निकायले वैधानिक तवरले त्यस्तो गर्न सक्दैन। यद्यपि अवैधानिक तवरले जुनसुकै निकायले पनि गर्न सक्छ, कुनै क्राइमको रूपमा गर्न सक्छ, कुनै एजेन्डा, कुनै चाहिँ रिभोल्युसनको रूपमा आउन सक्छ, तर वैधानिक शक्तिको प्रयोगकर्ता सार्वजनिक प्रशासन नै हो। प्रहरी प्रशासनले बन्दुक बोकेर, गन बोकेर चलाउन सक्छ, तर कुनै निजी प्रशासनले, तर कुनै एउटा त्यो बाहेकको राजनीतिक कुनै नेताले अथवा कुनै चाहिँ कुनै एउटा निजी सङ्गठनले त्यस्तो काम गर्न सक्दैन। त मित्रहरू, सार्वजनिक प्रशासन भनेको मल्टिपर्पज अर्गनाइजेसन हो। यसको एउटा मात्रै उद्देश्य हुँदैन। यसको एउटा सामान्य बच्चा जन्मेको छ, त्यसलाई रजिस्ट्रेसन गर्नुपर्ने छ, त्यो कामदेखि लिएर वायुयान, अन्तरिक्ष यान बनाएर मङ्गल ग्रहमा पुर्याउने कामसम्म पनि सार्वजनिक प्रशासनले गर्छ। त्यसैले यसले वित्तीय व्यवस्थापनको काम, जनशक्ति व्यवस्थापनको काम, गरिबी निवारणको काम, लोक कल्याणकारी काम, विकास निर्माणका काम, अन्तर्राष्ट्रिय प्रशासनका कामहरू, अन्तर्राष्ट्रिय सम्बन्धका कामहरू, यावत किसिमका हजारौँ लाखौँ किसिमका उद्देश्य सहितका कामहरू यसले गर्न सक्छ। त्यसैले इट इज ओन्ली द लार्जेस्ट सिङ्गल मोस्ट मल्टिपर्पज अर्गनाइजेसन इन एनी स्टेट। एउटा राज्यभित्र रहेको मल्टिपर्पज अर्गनाइजेसन, यति धेरै उद्देश्य भएको कुनै पनि सङ्गठन हुँदैन। कोका कोला, गुगल, एप्पल जस्ता सङ्गठनहरू एउटा देशको सङ्गठनभन्दा ठुलो हुन सक्छ, तर द्याट इज सिङ्गल पर्पज अर्गनाइजेसन, नट मल्टिपर्पज अर्गनाइजेसन। जस्तो तिनीहरूको उद्देश्य नाफा कमाउने हुन्छ, राज्यको उद्देश्य अनेक हुन्छ। त्यसैले यो अनेक उद्देश्य भएको सबभन्दा ठुलो सङ्गठनको रूपमा हामी यसलाई चित्रण गर्न सक्छौँ। इट इज पोलिटिकली डाइरेक्टेड।
मित्रहरू, सार्वजनिक प्रशासनले जे जति कामहरू गर्छ, जे जति नीति नियमहरूको कार्यान्वयन गर्दछ, ती समग्र नीति नियमहरू राज्यद्वारा बनाइएका हुन्छन्, राज्यको राजनैतिक निकायद्वारा बनाइएका हुन्छन्। त्यसरी बनाइएका राजनैतिक निकायहरूले सार्वजनिक प्रशासनलाई बेला बेलामा गाइड गर्ने काम गर्छन्, निर्देश दिने काम गर्छन् र अन्तिम अधिकार सार्वजनिक प्रशासनले प्रयोग गर्ने अन्तिम अधिकार त्यस्ता प्रकारका राजनैतिक निकायबाट, राजनैतिक अथोरिटीबाट मात्रै आउने गर्छ र सार्वजनिक निकाय आफैमा अधिकार सम्पन्न हुँदैन। इट इज नट ओरिजिनली सफिसिएन्ट विथ इट्स राइट्स। यो अधिकार प्रत्यायोजनद्वारा आफ्नो अधिकारहरू प्रयोग गर्दछ। त्यसैले आफैमा यो एउटा शक्तिको अन्तिम स्रोत होइन। यसले शक्ति कहाँबाट प्राप्त गर्छ? राजनीतिक संयन्त्रबाट। राजनीतिक संयन्त्रले राज्य सञ्चालनको अधिकार कहाँबाट प्राप्त गर्दछ? जनताबाट। जनताले सार्वजनिक अधिकार, राज्य सञ्चालनको अधिकार कहाँबाट प्राप्त गर्छ? जनताले आफैबाट प्राप्त गर्छ। त्यसैले हामी जनतालाई के भन्छौँ त? सार्वभौम सत्ता सम्पन्न भनेर भन्छौँ। सार्वजनिक प्रशासन सार्वभौम सत्ता सम्पन्न हुँदैन। यो पोलिटिकल्ली डाइरेक्टेड हुन्छ र पोलिटिक्स चाहिँ फेरि जनताद्वारा डाइरेक्टेड हुन्छ है। त्यस्तै पब्लिक लहरूद्वारा ग्राउन्डेड हुन्छ, अथवा सार्वजनिक प्रशासन जहाँ टिकेको हुन्छ, जहाँ अडेको हुन्छ, जहाँ रहेर यसले काम गर्छ, जहाँ भित्र बसेर यसले काम गर्दछ, त्यो भनेका सार्वजनिक नीति नियमहरू नै हो। सार्वजनिक नीतिभन्दा बाहिर सार्वजनिक प्रशासनको कुनै पनि अस्तित्व रहन सक्दैन। त्यसैले हामी यसलाई इट इज ग्राउन्डेड बाई पब्लिक लज भनेर भन्न सक्छौँ। र सार्वजनिक प्रशासन भनेको जे जति क्रियाकलापहरू यसले गर्छ, त्यो क्रियाकलापमा लाग्ने खर्चहरू, पैसो जति छ, त्यो सबै फाइनेन्स बाई पब्लिक मनी अथवा जनताको करद्वारा सार्वजनिक प्रशासन बाँचेको हुन्छ। सार्वजनिक प्रशासनले जनताको पैसो प्रयोग गर्दछ, जनताको पैसोलाई म्यानेजमेन्ट गर्दछ, जनताको पैसो उठाउने पनि र त्यो पैसोलाई सही ढङ्गले प्रयोग गर्ने पनि काम चाहिँ सार्वजनिक प्रशासनले गर्दछ। त्यस्तै सार्वजनिक प्रशासनमा जति पनि काम गर्ने कर्मचारीहरू, जनशक्तिहरू हुन्छन्, तिनीहरू करियर पब्लिक सर्भेन्टहरू हुन्छन्। तिनीहरू सार्वजनिक सेवकहरू, राष्ट्र सेवकहरू हुन्छन्, जो चाहिँ आफ्नो लामो करियर वृत्ति विकासमा आधारित एउटा संयन्त्रमा रहेर काम गर्छन्। त्यहाँभित्र उनीहरू पदसोपानमा रहेर निश्चित योग्यतामा आधारित भएर लोकसेवा आयोग जस्ता वैधानिक र स्वतन्त्र सक्षम निकायहरूद्वारा रिक्रुटमेन्ट सेलेक्सन गरेर आएका व्यक्तिहरू हुन्छन्। त्यसैले यिनीहरू कुनै एउटा पोलिटिकल पार्टीप्रति बायस्ड पनि हुँदैनन्, कुनै एउटा निजी सङ्गठनप्रति बायस्ड पनि हुँदैनन्। दे आर अल्टिमेटली अकाउन्टेबल टु द पब्लिक। दे आर अकाउन्टेबल टु द पब्लिक। त्यसैले दे आर न्युट्रल। त्यस्ता प्रकारका पब्लिक सर्भेन्टहरूको सङ्गठन हो सार्वजनिक प्रशासन भनेको। त्यस्तै सार्वजनिक प्रशासनले गर्ने कामहरू, यसको जति पनि फिचर्सहरू छ, यसमा युनिक फिचर्सहरू भनेको के हो भन्दा यसको ड्यू प्रोसेस अफ ल हुन्छ। यसमा कानुनको उचित तरिकाको प्रक्रिया यसमा चाहिँ हुन्छ, प्रक्रिया ओरिएन्टेड हुन्छ यो। किन भन्दा प्रोसेसलाई फलो गर्नका लागि नै यो सङ्गठन नियमबद्ध छ, कानुनबद्ध छ। यदि प्रक्रिया मिच्ने हो भने त्यसमा अकाउन्टेबिलिटीको कुरा चाहिँ हराउन सक्छ। त्यसैले प्रोसिड द अकाउन्टेबिलिटी, पब्लिक एडमिनिस्ट्रेसन सुड फलो द ड्यू प्रोसेस अफ ल भनेर भनिन्छ। यसले प्रक्रियामुखी छ। यसका लागि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युरहरू बनाइएका छन्। विभिन्न विधिहरू, तौर तरिका, प्रणालीहरू, कार्यविधिहरू, संयन्त्रहरू बनेका छन्, जसको आधारमा चाहिँ सार्वजनिक प्रशासनले काम गर्दछ। त्यस्तै सार्वजनिक प्रशासन भनेको जहिले पनि अकाउन्टेबल हुन्छ विथ पब्लिक, जनतासँग अकाउन्टेबल हुन्छ। सार्वजनिक प्रशासन अघि पनि मैले भने आफै अधिकारको स्रोत होइन। त्यसले राज्यको राजनीतिक संयन्त्रबाट अधिकार लिन्छ र राजनीतिक संयन्त्रले जनताबाट अधिकार लिन्छ। त्यसैले कुनै पनि मुलुकमा आधुनिक राज्य प्रणालीमा सार्वभौम सत्ता जनतामा रहेको हुन्छ। अन्तिम सत्ता, अल्टिमेट रेजिम, अल्टिमेट पावर भनेको जहिले पनि जनतासँग हुन्छ। त्यसैले सार्वजनिक प्रशासनले जनतालाई उत्तर दिनुपर्छ। आइसोलेसनमा रहेर अथवा स्वतन्त्र ढङ्गले सार्वजनिक प्रशासनले काम गर्न सक्दैन र आफूले गरेको हरेक कामको, आफूले गरेको जुनसुकै कामको पनि सार्वजनिक प्रशासनले आफूभन्दा माथिल्लो निकायमा जवाब दिनुपर्छ र त्यो माथिल्लो निकायले अझ माथिल्लो निकाय हुँदै अन्तिम रूपमा जनतासँग अकाउन्टेबिलिटी निर्वाह गरेकै हुनुपर्छ। त मित्रहरू, अर्को सार्वजनिक प्रशासनको विशेषता भनेको यो सर्भिस ओरिएन्टेड हुन्छ। सार्वजनिक प्रशासनको मूलभूत काम भनेको नाफा कमाउनु हुँदै होइन। यसको मूलभूत काम भनेको सेवा दिनु हो, जनतालाई सेवा दिने, जनतालाई लोक कल्याणका कामहरू गर्ने, जनताको विकास गर्ने, जनताको सेवकको रूपमा रहने
र सरकारका नीतिहरू जनतासम्म पुर्याउने एउटा वाहकको रूपमा एउटा संयन्त्रको रूपमा काम गर्ने हुन्छ। त्यसैले यो सर्भिस इज आइडेन्टिटी भन्छौँ। यसको मूलभूत मोटो, द मोटो अफ पब्लिक एडमिनिस्ट्रेसन इज टु प्रोभाइड द इफिसिएन्ट इकोनोमिक सर्भिस टु द पिपुल। जनतालाई इफिसिएन्ट रूपमा, मितव्ययी रूपमा, प्रभावकारी रूपमा, दक्षतापूर्ण रूपमा सेवा प्रवाह गर्नु नै सार्वजनिक प्रशासनको विशेषता हो। त्यस्तै सार्वजनिक प्रशासन जहिले पनि भविष्य उन्मुख हुन्छ। भविष्यमा आइपर्ने अनेक समस्याहरूलाई यसले अहिले नै हेरेर त्यसको समाधानको लागि विभिन्न ऐन, नियम, कानुनहरू बनाउनका लागि राज्य संयन्त्रलाई जानकारी दिन्छ। मित्रहरू, सार्वजनिक प्रशासनको उद्देश्य के हो भनेर हामीले हेर्यौँ भने सार्वजनिक प्रशासन लोक कल्याणकारी राज्य स्थापना गर्नका लागि आर्थिक, सामाजिक र राजनैतिक न्याय प्रदान गर्छ। लोक कल्याणकारी राज्य भनेको जनताको हेरचाह गर्ने राज्य हो। जनताको लागि, जनताका हरेक सुख दुःखमा साथ दिनका लागि बनेको आधुनिक राज्य प्रणालीलाई हामीले लोक कल्याणकारी राज्य भन्छौँ। लोक कल्याणकारी राज्य स्थापना गर्नु नै सार्वजनिक प्रशासनको मूलभूत उद्देश्य हो। त्यसका लागि यसले आर्थिक, सामाजिक र राजनैतिक न्यायहरू प्रदान गर्दछ। सार्वजनिक कानुनको विस्तृत र व्यवस्थित कार्यान्वयन गर्ने काम सार्वजनिक प्रशासनको मूलभूत काम हो, मूलभूत उद्देश्य हो। वुडरो विल्सनले यही कुरा भन्नुभएको छ, जनताको हित र कल्याणको लागि राज्यद्वारा विभिन्न प्रकारका नीतिहरूको निर्माण गरी तिनीहरूको सबल कार्यान्वयन गर्न सघाउने। नीति निर्माण यसले आफैमा गर्दैन। नीति निर्माणको लागि यसले चाहिँ विभिन्न खालका इनपुटहरू दिने, विभिन्न खालका फिडब्याकहरू दिने, विभिन्न खालको प्रोफेसनलिजम, आफ्नो योग्यता, दक्षता, विज्ञतालाई प्रयोग गर्ने, ताकि राजनैतिक संयन्त्रले सही समयमा सही प्रकारको नीतिहरू बनाउन सकोस्। राजनैतिक संयन्त्रसँग टेक्निकल ज्ञान हुँदैन, उसँग नलेज हुँदैन, उसँग वैधानिक ज्ञान पनि हुँदैन, उसँग खालि जनताको म्यान्डेट हुन्छ। त्यो म्यान्डेटलाई रूपान्तरण गर्नका लागि कानुन बनाउनुपर्छ। कानुन भनेको एउटा टेक्निकल कुरा हो। त्यो टेक्निकल कुरा बनाउनका लागि सार्वजनिक प्रशासनले तिनीहरूलाई फिडब्याक दिन्छ, इन्फर्मेसन दिन्छ, आफ्नो पेसाविद, आफ्नो पेसेवर जुन क्षमता छ त्यो क्षमता प्रयोग गर्दछ। सरकारका तीनवटै अङ्गहरू र ती अङ्गहरू अन्तर्गत स्थापित सङ्गठनहरूको सुचारू रूपले कार्य सञ्चालन गर्न आवश्यक प्रबन्धकीय व्यवस्थाहरू मिलाउने म्यानेजरियल फङ्सन्सहरू गर्छ। सरकारको कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अन्तर्गत ती निकाय र ती निकाय अन्तर्गतका जति पनि कामहरू गर्नुपर्छ, सङ्गठनहरू गर्नुपर्छ, ती सङ्गठनका कामहरू गर्नका लागि तिनीहरूको रिसोर्सको व्यवस्था गर्ने, तिनीहरूमा अन्य विभिन्न खालका प्रबन्धकीय व्यवस्था मिलाउने काम चाहिँ सार्वजनिक प्रशासनले गर्नुपर्छ। त्यस्तै मानवीय एवं भौतिक स्रोत र साधनको उचित परिचालन र उपयोग गर्ने उद्देश्य यसको रहेको हुन्छ। त्यस्तै राज्यको लक्ष्य के हो त? नेपालको संविधानको धारा 50 र 51मा यहाँले हेर्नुभयो भने राज्यका लक्ष्यहरू तोकिएको छ, राज्यका नीतिहरू तोकिएको छ। हो तिनै राज्यका लक्ष्य र नीतिहरूलाई हासिल गर्नु नै सार्वजनिक प्रशासनको मूलभूत उद्देश्य हो। त्यस्तै मित्रहरू, राज्यका प्रशासनिक क्रियाकलापहरूको कार्यान्वयन र सञ्चालन गर्ने काम। राज्यका राजनैतिक क्रियाकलापहरू यसले गर्दैन, यसले प्रशासनिक क्रियाकलापहरू भनेको सेवा प्रवाहसँग सम्बन्धित, विकास निर्माणसँग सम्बन्धित, जनपरिचालनसँग सम्बन्धित, जनचाहनाका क्रियाकलापहरूलाई कानुन कार्यान्वयन गरेर सेवा प्रदान गर्ने कामहरू गर्दछ। त्यस्तै सार्वजनिक सेवा प्रवाहलाई छिटो, छरितो र प्रभावकारी एवं मितव्ययी ढङ्गबाट सञ्चालन गर्ने, त्यस्तै दक्ष, कुशल एवं सबल प्रशासनिक संयन्त्रको विकास गर्ने, वितरणात्मक न्याय प्रदान गर्ने, समाजमा पछि परेका वर्गहरूको प्रवर्धन गर्ने, सामाजिक हित र संरक्षण गर्ने, संविधानले परिकल्पना गरेका राजनैतिक, आर्थिक, सामाजिक लगायतका उद्देश्यहरू हासिल गर्ने काम चाहिँ सार्वजनिक प्रशासनले गर्छ र सार्वजनिक प्रशासनको उद्देश्य पनि यही नै हो। त मित्रहरू, सार्वजनिक प्रशासनका कामहरू के हुन् भनेर सठिक रूपमा हामीले हेऱ्यौँ भने सार्वजनिक नीति तर्जुमा, कार्यान्वयन र मूल्याङ्कन गर्नमा सहयोग गर्ने, सार्वजनिक नीतिको तर्जुमा गर्नमा सहयोग गर्ने, त सार्वजनिक नीतिको कार्यान्वयन र मूल्याङ्कन आफैले गर्ने, यो काम सार्वजनिक प्रशासनले गर्छ। कर्मचारी तथा जनशक्ति व्यवस्थापनको कामहरू गर्ने, राज्यमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गर्ने, विकासको समग्र व्यवस्थापन गर्ने, प्रकोप व्यवस्थापन तथा सङ्कट व्यवस्थापनका कामहरू गर्ने, राज्यको सामाजिक रूपमा एकीकरण गर्ने, प्रशासनिक सुधारका कामहरू गर्ने, कूटनीतिक व्यवस्थापन तथा अन्तर्राष्ट्रिय सम्बन्ध व्यवस्थित गर्ने, सामाजिक पूर्वाधार विकास गर्ने र साङ्गठनिक व्यवस्थापन गर्ने, यी समग्र क्रियाकलापहरू सार्वजनिक प्रशासनले गर्दछ। मित्रहरू, अब हामीले सार्वजनिक प्रशासन र निजी प्रशासनको बिचमा रहेका भिन्नताहरूको बारेमा चर्चा गर्दछौँ। सार्वजनिक प्रशासन जो चाहिँ पब्लिक एकाउन्टेबल हुन्छ, पब्लिक एकाउन्टेबिलिटी युक्त सरकारी सङ्गठनलाई हामीले सार्वजनिक प्रशासन भनेका छौँ। निजी प्रशासन भनेको नाफा आर्जन गर्ने उद्देश्यले कुनै व्यावसायिक अर्गनाइजेसनले खोलेको सङ्गठन हो। जस्तो विनोद चौधरीको सङ्गठन सिजी ग्रुप के हो? एउटा निजी प्रशासन हो। तपाईँको आफ्नै कुनै एउटा बिजनेस अर्गनाइजेसन के हो? निजी प्रशासन हो।
यो दुईटा बीचमा रहेको भिन्नताहरू के छन् त भनेर हामीले हेर्यौँ भने जस्तो मित्रहरू उद्देश्य हेरौँ। पहिलो, सार्वजनिक प्रशासनको उद्देश्य सेवा सुरक्षा र सार्वजनिक हित हो भने निजी प्रशासनको उद्देश्य नाफा र मालिकको हित हो, जनताको हित होइन, मालिकको हित हो। त्यस्तै कार्यक्षेत्र हामीले हेर्यौँ भने सार्वजनिक प्रशासनको कार्यक्षेत्र बृहत हुन्छ। यसले सम्पूर्ण कुरा ओम टु टोम, प्री ओम टु पोस्ट टोम, मान्छे जन्मिनुभन्दा पहिला गर्भाधारणको अवस्थादेखि लिएर मान्छे चितामा जलिसके पश्चातको अवस्थासम्म पनि सार्वजनिक प्रशासनको कार्यक्षेत्र रहन्छ। अथवा एउटा सानो गाउँदेखि, एउटा व्यक्तिदेखि परिवार, समाज, राष्ट्र, अन्तर्राष्ट्र, पृथ्वी हुँदै सिङ्गो ब्रह्माण्डमा सार्वजनिक प्रशासनको कार्यक्षेत्र रहन्छ। तर निजी प्रशासनको कार्यक्षेत्र सीमित हुन्छ। त्यसको कम्पनीको आफ्नो उद्देश्य जे छ त्यही उद्देश्यमा ऊ चाहिँ सीमित हुन्छ। जे काम गर्नु भनिएको हुन्छ त्यही काम निजी प्रशासनले गर्दछ। तर राज्य प्रशासनले गर्नु भनेका कामहरू भन्दा पनि उसले के गर्ने भन्ने कुरा, नयाँ कुरा आफैले खोज्छ। अब स्थायित्वको कुरा हामीले हेऱ्यौँ भने जुनसुकै अवस्थामा पनि सार्वजनिक प्रशासन कायम रहन्छ। राज्य रहेसम्म सार्वजनिक प्रशासन रहि नै रहन्छ। त्यस्तै व्यक्तिगत प्रशासन अथवा निजी प्रशासनको कुरा हामीले हेऱ्यौँ भने घाटा सहेर सञ्चालन हुन सक्दैन। यो अस्थायी किसिमको हुनसक्छ। अनन्तकालसम्म सार्वजनिक प्रशासन चल्न सक्दैन। त मित्रहरू, आजभन्दा 500 वर्ष अगाडि कुनै एउटा निजी सङ्गठन थियो, कुन थियो त? त्यो अहिले छ कि छैन भनेर हामीले वी क्यान नट डिटरमाइन, वी क्यान नट से द्याट। बट नेपाल राज्य कहिले थियो त? लिच्छवी कालमा थियो, प्राचीन कालमा, किराँत कालमा थियो, लिच्छवी कालमा थियो, गौपाल, महिषपाल, होइन? कहिलेदेखि थियो त? अनादिकालदेखि थियो। त्यसैले अब कहिलेसम्म रहनेछ त? अनन्तकालसम्म रहिरहनेछ। त्यसैले सार्वजनिक प्रशासनको स्थायित्व अनन्तकालसम्म रहन्छ। प्रतिस्पर्धात्मक अवस्था हेऱ्यौँ भने सार्वजनिक प्रशासन जहिले पनि एकाधिकारमा चल्दछ। जस्तो बन्दुक पड्काउने काम चाहिँ राज्यसँग मात्रै हुन्छ। प्रहरीको काम निजी प्रहरी हुन सक्दैन, सेनाको काम निजी सेना हुन सक्दैन, अदालतको काम निजी अदालतले गर्न सक्दैन। त्यस्तै राजस्व उठाउने काम निजी व्यक्तिले राजस्व उठाउन सक्दैन। त्यसैले एकाधिकार हुन्छ सार्वजनिक प्रशासनमा। नागरिकता दिने काम जिल्ला प्रशासनले गर्छ। नागरिकता दिनका लागि आजदेखि ल एबिसी कम्पनी पार्टीलाई जिम्मा दिउँ भन्ने काम हुँदैन है। त्यसैले राज्यको कामहरू जति छ त्यो चाहिँ एकाधिकार हुन्छ। तर निजी अथवा निजी प्रशासनको काम चाहिँ एकाधिकारमा हुँदैन। यसमा अधिक प्रतिस्पर्धा हुन्छ। यहाँ एउटाले चाउचाउ बनायो भने 10 थरी चाउचाउ बजारमा तपाईँ देख्नुहुन्छ। त्यो के हो? द्याट इज प्रतिस्पर्धा। तर तपाईँको नागरिकता र मेरो नागरिकता एउटै छ। एउटै निकायले जारी गरेको छ, राज्यले जारी गरेको छ। त्यो 10 थरी निकायबाट 10 थरी सेवा सुविधा सहितको नागरिकता जारी गर्न मिल्दैन। पासपोर्ट परराष्ट्र मन्त्रालयले जारी गर्दछ। त्यो पासपोर्ट परराष्ट्र मन्त्रालयले मात्रै जारी गर्छ। तपाईँले लिएको पासपोर्ट, मैले लिएको पासपोर्टको भ्यालु, हैसियत एउटै हो। तर तपाईँले प्रयोग गर्ने गाडी र मैले प्रयोग गर्ने गाडी फरक हुनसक्छ है। किन भन्दा प्रतिस्पर्धा हुन्छ। त्यस्तै लक्ष्यहरू स्पष्ट किटान गरिन्न सार्वजनिक प्रशासनमा, व्यक्तिगत प्रशासनमा स्पष्ट किटान गरिएको हुन्छ। त्यस्तै सार्वजनिक प्रशासनमा सङ्गठनको स्वरूप यहाँले हेर्नुभयो भने धेरै तह भएको पिरामिड आकारको सङ्गठन हुन्छ। निजी प्रशासनमा थोरै तह भएको चेप्टो सङ्गठन मालिक हुन्छ र त्यसभन्दा मुनि जस्ट अरू कर्मचारी हुन्छ। त्यस्तै कार्यप्रणाली हामीले हेऱ्यौँ भने सार्वजनिक प्रशासन प्रक्रियामा जोड दिन्छ, समस्या र समाधानमा जोड दिन्छ। किन भन्दा सार्वजनिक प्रशासन एकाउन्टेबल हुनुपर्छ जनता समक्ष। त्यो एकाउन्टेबिलिटी प्रक्रियाबाट आउँछ। त्यस्तै निजी प्रशासनले बढी नतिजामा जोड दिन्छ। उसलाई प्रक्रियासँग सरकार हुन नाफा चाहिन्छ, अवसरको सदुपयोगमा उसले जोड दिन्छ। त्यस्तै सार्वजनिक प्रशासनमा कानुनद्वारा तोकिए बनेका कर्मचारी हुन्छन्। लोकसेवा आयोगद्वारा छानिएका नियुक्त भएका, सङ्गठनद्वारा नियुक्त भएका कर्मचारीहरू, नेपाल सरकारद्वारा नियुक्त भएका कर्मचारीहरू हुन्छन्। तर व्यक्तिगत प्रशासनमा नतिजा आफैले निर्धारण गरेको कार्यविधि अनुसार कर्मचारीहरू हुन्छन्। वित्तीय नियन्त्रणको कुरा हेऱ्यौँ भने विधायिकाको हातमा हुन्छ। संसदले बजेट पारित गर्छ र संसदले नै समग्र राज्यको स्रोत साधनको नियमन गर्ने, नियन्त्रण गर्ने काम गर्छ। तर निजी प्रशासनमा सङ्गठनको मालिकले त्यो काम गर्दछ। भूमिका हेऱ्यौँ भने हामीले सार्वजनिक प्रशासनले सबैलाई समान व्यवहार गर्दछ। तर व्यक्तिगत अथवा निजी व्यावसायिक प्रशासनले नियमित र साधारण ग्राहकबीच भिन्न व्यवहार गर्छ। जस्तो गाडी किन्नका लागि तपाईँ जानुभयो, गाडीको रेगुलर कस्टमर हो भने तपाईँ गाडीको सोरुममा जानुभयो भने तपाईँलाई चिया खुवाउँछ, बस्नु भन्छ, सोफामा बस्न लाउँछ, सन्चो बिसन्चो सोध्छ। तर तपाईँ हामी जस्ता मान्छे गाडी किन्न होइन यतिकै हेर्न गयो भने उसले तपाईँलाई टेरपुच्छर लाउँदैन। उसले चाहिँ नमस्ते पनि भन्दैन, तपाईँलाई बस्नुहोस् पनि भन्दैन, चिया खानुहोस् पनि भन्दैन, सोद्धा पनि सोध्दैन। त्यसैले उसले चिन्छ आफ्नो ग्राहकलाई मात्रै स्पेसल किसिमको ट्रिटमेन्ट उसले गर्दछ।
तर अरू मान्छे आम 3 करोड नेपालीलाई एउटा निजी व्यवसायीले समान व्यवहार गर्नुपर्छ भन्ने छैन। परिवर्तन हेऱ्यौँ भने परिवर्तनप्रति उदासीन हुन्छ सार्वजनिक प्रशासन, किन भन्दा परिवर्तनलाई थेक्ने, परिवर्तनलाई रोक्ने किसिमको यसमा त्यस्तो नेचर हुन्छ सार्वजनिक प्रशासनको। तर व्यावसायिक प्रशासनमा परिवर्तनप्रति संवेदनशील हुन्छ, किन भन्दा यदि परिवर्तनलाई आत्मसात गरेन भने त्यो सङ्गठन, त्यो संस्था, त्यो व्यावसायिक प्रशासन त्यो चाहिँ वेप आउट हुन्छ, त्यो नामो निशान त्यसको मेटिन्छ। उदाहरणको लागि तपाईँ नोकिया फोन हेर्नुहोस्, आजभन्दा 20 वर्ष अगाडि नोकिया भनेकै फोन, मोबाइल भनेकै नोकिया भन्ने थियो, नोकिया बाहेक अरू कुनै पनि थिएन। तर आज नोकियाको नामो निशान छैन। किन भन्दा त्यो चाहिँ परिवर्तनप्रति संवेदनशील भएन, परिवर्तनलाई आत्मसात गर्न सकेन। त्यस्तै प्रकृति हेऱ्यौँ भने हामीले सार्वजनिक प्रशासन राजनैतिक प्रकृतिको हुन्छ, राजनीतिबाट गाइडेड हुन्छ, इट इज गाइडेड बाई पोलिटिकल अर्गनाइजेसन। बट निजी प्रशासन हेऱ्यौँ भने इट इज प्रोफेसनल, इट इज व्यावसायिक हुन्छ। मित्रहरू, अब नेपालको सार्वजनिक प्रशासनमाथि लाग्ने गरेका आरोपहरू के छन् भनेर हामीले हेऱ्यौँ भने ओभरली पोलिटिसाइज्ड छ, हेभिली पोलिटिसाइज्ड छ, यसमा राजनीतिकरण हाबी छ। उदाहरणको लागि सार्वजनिक प्रशासनभित्र विभिन्न खालका कर्मचारी ट्रेड युनियनहरू बनेका छन् जो चाहिँ राजनीतिक दलहरूका भातृ सङ्गठनको रूपमा रहेर काम गर्ने गरेका छन्। त्यसैले यो अति राजनीतिकरण, ओभरली पोलिटिसाइज्ड छ। त्यसैले गर्दा प्रशासकीय मूल्य मापदण्ड भन्दा पनि राजनैतिक नेताहरूको आफ्नो फाइदा र बेफाइदाको लागि कर्मचारी तन्त्रलाई परिचालन गर्ने काम गरिएको छ। एउटा सचिव 2 महिना 3 महिना हुँदै मन्त्रालय सार्नु परेको छ, सरुवा भइराखेको तपाईँहरू देख्नुहुन्छ। र मन नपरेका कयौँ सचिवहरू, कामयाबी सचिवहरू पनि सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा रहेर सामान्यको बरन्डामा गएर दिन बिताएर बसिराख्ने अवस्था छ। त्यसलाई हामी ओभरली पोलिटिसाइज्ड भनेर भन्न सक्छौँ। नियमप्रतिको उग्र मोह छ, रुल्स मेनिया भनेर भन्छौँ यसलाई हामी। रुल्स मेनिया भनेको प्रक्रिया नियमहरू मात्रै बनाउने, नियमहरू मात्रै देखाउने, नियम छैन भने कामै नगर्ने, कुनै पनि इनोभेटिभ कामहरू गर्दै नगर्ने, प्रोसेस ओरिएन्टेड। त्यस्तै अव्यावसायिक, नन प्रोफेसनलिजम। व्यावसायिक भन्नुको मतलब चाहिँ दक्ष, विज्ञ, योग्य भएर त्यो अनुसार आचरण गर्ने, त्यो अनुसार काम गर्ने क्रियाकलापलाई हामीले व्यावसायिकता भनेर भन्छौँ। नेपालको सन्दर्भमा सार्वजनिक प्रशासनमा व्यावसायिकताको कमी देखिन्छ। त्यस्तै लोकतान्त्रिक मूल्यप्रति अनुदार, अनडेमोक्रेटिक। डेमोक्रेटिक भनेको एउटा आचरण हो। लोकतन्त्र भनेको चुनाव मात्रै होइन मित्रहरू। चुनाव त लोकतन्त्रको एउटा सामान्य एउटा औजार मात्रै हो। चुनाव भन्दा पनि लोकतन्त्र भनेको धेरै ठुलो कुरा हो र यो मूलभूत रूपमा कुनै पनि व्यक्तिको आचरणसँग सम्बन्धित छ, कोड अफ कन्डक्टसँग सम्बन्धित छ, इथिक्स, इन्टिग्रिटी, मोरालिटी र कोड अफ कन्डक्टसँग सम्बन्धित कुरा हो। त्यसैले लोकतान्त्रिक मूल्यहरू हाम्रो सार्वजनिक प्रशासनमा छैन। लोकतान्त्रिक मूल्य भनेको अरूको पनि समान व्यवहार गर्ने, सबैका कुरा सुन्ने, पार्टिसिपेटरी, कन्सेन्सस ओरिएन्टेड, यिनी कुराहरू लोकतान्त्रिक मूल्य मान्यताका कुराहरू हुन्। तर त्यो अनडेमोक्रेटिक छ हाम्रो। त्यस्तै शक्ति र सुविधा भोगी छ, पावर हङ्गरिङ एन्ड मनी मङ्गरिङ भनेर भन्छौँ। पावर हङ्गरिङ भन्नुको मतलब शक्ति खोजिराखेको छ, यसले जहाँ शक्ति चाह्यो त्यहीँ जान्छ। अहिले एउटा पार्टीको ट्रेड युनियनसँग लागेको छ र अब त्यो पार्टी सरकारमा गयो र नयाँ पार्टी आयो भने उसले चाहिँ स्विफ्ट गर्छ, अर्को ट्रेड युनियनमा जान्छ। त्यो पावर हङ्गरिङ। मनी मङ्गरिङ, मालपोत कार्यालय कहाँ छ त्यहीँ सरुवा गर्दै जाने, अथवा यस्तै प्रकारका वैदेशिक रोजगारमा जाने, अथवा यस्तै प्रकारका भन्सारतिर जाने, यस्तो प्रकारको सङ्गठनहरूमा मनी मङ्गरिङ गर्ने, पैसाको लागि चाहिँ मरिहत्ते गरेर जाने, त्यस्तो प्रकारको हाम्रो के छ त सार्वजनिक सङ्गठनमाथि लाग्ने गरेको आरोप। मित्रहरू, यो आरोप मात्रै हो, कतिसम्म सत्य छ या कतिसम्म असत्य छ यो कुरा चाहिँ रिसर्चको कुरा हो। मैले रिसर्च गरेको छैन। मैले चाहिँ के गरेको भन्दा लाग्ने गरेका आरोपहरू, जताकतै सुनिने गरेका आम आरोपहरूलाई जाँचमा तपाईँहरूलाई लेख्नका लागि भनेर यहाँ राखिदिएको मात्रै हो। त्यस्तै यो गोपनीय छ, क्लोक अफ सेक्रेसी भन्छौँ। यसले आफ्ना कुराहरू अरूलाई चुहाउनै चाहन्न, जति सक्दो सेक्रेट राख्न चाहन्छ। जति सेक्रेट राख्यो त्यति यसको आफ्नो चाहिँ यसले भ्यालु बढेको ठान्छ। त्यसैले सेक्रेसी छ यसमा। परिवर्तनप्रति अनुदार, लेस इनोभेटिभ। नयाँ नयाँ इनोभेटिभ आइडियाहरू यसले आत्मसात गर्नै चाहन्न। यो चाहिँ चेन्ज रेसिस्टिभ फोर्सको रूपमा रहेको छ। परिवर्तनलाई छेक्ने, परिवर्तनलाई रोक्ने त्यस्तो एउटा संयन्त्रको रूपमा रहेको छ। त्यस्तै काम पन्छ्याउन सिपालु, बक पासिङ अथवा बक सिफ्टिङ भनेर भन्छौँ। यसो भन्नुको मतलब चाहिँ यसले चाहिँ कामै नगरिदिए हुँदो हो भन्ने खालको छ। र हामी कहाँ फेरि हाम्रो मुलुकको जुन भ्रष्टाचारको परिभाषा छ त्यो चाहिँ
यो काम पन्छ्याउनेलाई भ्रष्टाचार मानिएको छैन। हामीले काम पन्छ्याउनु पनि ठुलो भ्रष्टाचार हो भनेर जबसम्म परिभाषित गर्दैनौँ र जबसम्म त्यसलाई कारबाहीको दायरामा ल्याउँदैनौँ तबसम्म मित्रहरू यो काम पन्छ्याउने परिपाटी जुन बक पासिङ, बक सिफ्टिङ जस्ता आरोपहरू छ, यस्तो आरोपहरू निजामती सेवा अथवा सार्वजनिक प्रशासनमा सधैँभरि लागिरहनेछ। किन भन्दा काम गर्यो भने तनाव आउँछ, विभिन्न निकायहरूले हेरिराखेको हुन्छ, त्यहाँ गएर जवाब दिनुपर्छ र तनाव हुन्छ। त्यसरी तनाव लिनुभन्दा कामै नगरो, सकियो, काम पन्छाइदियो। बक पासिङ, बक सिफ्टिङ, अर्को आउँछ गर्छ। टेन्सन कसले लिइराख्ने? बेकारमा नलिएको टेन्सन किन लिने? नभएको टेन्सन किन लिने? चलिराखेको छ, चल्छ यस्तै गरी। नयाँ कामै नगर्ने, नयाँ कुनै पनि किसिमको काम गर्दै नगर्ने, आइपरेको जिम्मेवारीहरूलाई पुरापुर पन्छाइदिने, जागिर खाने र त्यो निकायबाट अन्यत्र सौरा भएर जाने, त्यस्तो प्रकारको काम पन्छाउन सिपालु प्रवृत्ति हाम्रो सार्वजनिक प्रशासनमाथि लाग्ने गरेको छ। यो जुनसुकै सार्वजनिक प्रशासनका अङ्गहरू, प्रहरी प्रशासन, निजामती प्रशासन, न्यायिक प्रशासन, सैनिक प्रशासन, जहाँसुकै यस्तो लाग्ने गरेको छ। त्यस्तै समयलाई व्यवस्था गर्ने, इग्नोरिङ द टाइम एलिमेन्ट, हाम्रो सार्वजनिक प्रशासनमाथि लाग्ने गरेको अर्को महत्त्वपूर्ण आरोप भनेको यसले टाइमलाई भ्यालु नै दिँदैन। आज हुने काम भोलि गर्छ, भोलि हुने काम पर्सि गर्छ। त्यसैले यसमाथि लाग्ने गरेको महत्त्वपूर्ण ठुलो आरोप चाहिँ यो हो। अब मित्रहरू, नेपालको सार्वजनिक प्रशासनमाथि परिवर्तन आउनुपर्छ भनेर दबाब दिने संयन्त्रहरू के छन् त? के कस्ता दबाबहरू आइराखेका छन् त भन्दा के कस्ता दबाबहरू किन आयो त भनेर हामीले हेऱ्यौँ भने चेन्जिङ रोल अफ द स्टेट, राज्यको रोल परिवर्तन भयो। मित्रहरू, सबभन्दा पहिला हामीले हेऱ्यौँ भने राज्य एउटा पुलिस स्टेटको रूपमा आएको थियो। पुलिस स्टेट यानि कि राज्यले सुरक्षा मात्रै दिने हो, त्यसका लागि अलिकति कर उठाउने हो, राज्य संयन्त्रमा राजा महाराजाहरूका लागि फन्ड जम्मा गरिदिने हो र प्रहरी प्रशासनलाई अलिकति खर्च दिने हो र त्यसका लागि जनतामा सुरक्षा दिने हो, त्यही मात्रै काम थियो। सेना पालन गर्ने हो र अन्तर्राष्ट्रिय जुन आक्रमणहरू हुन्छ त्यसबाट जोगाउने हो, त्यही मात्रै काम थियो। तर अब अहिले राज्यको रोल त्यो छ त? छैन। अहिलेको राज्यको रोल तपाईँ भारतले अस्ति भर्खर हेर्नुहोस्, चान्द्रयान-3 नामको चन्द्रमामा एउटा चाहिँ अर्को अर्बिटल अथवा त्यहाँ चाहिँ यान पठाएको छ होइन। त्यस्तै नेपालले पनि विभिन्न खालका नयाँ नयाँ कामहरू गर्दैछ भने राज्यको रोल चाहिँ विभिन्न परिवर्तन भएको छ। जनतालाई घर दैलोमा सेवा पुर्याउनु पर्ने अवस्था छ, गाउँ गाउँमा सिंहदरबार, घर घरमा सेवाहरू हामीले प्रदान गर्नुपर्ने नारासहित हामी अगाडि आएका छौँ। त्यसैले राज्यको रोल चाहिँ पुलिस स्टेटबाट वेलफेयर स्टेटमा गएको छ, अझ फेरि वेलफेयर स्टेटबाट इनाब्लिङ स्टेटमा गएको छ। अहिले हामीले पछिल्लो समयमा पब्लिक एडमिनिस्ट्रेसन भन्दैनौँ, पब्लिक सर्भिसेस भन्छौँ, पब्लिक गभर्मेन्ट भनेर भन्छौँ। त्यसैले राज्यको रोल चाहिँ अब परिवर्तन भएको छ। त्यो परिवर्तित रोलले सार्वजनिक प्रशासनमाथि ठुला प्रकारका परिवर्तन हुनुपर्छ भनेर दबाब सिर्जना गरेको छ। अब परम्परागत किसिमको ढर्रा भएको नियममा आधारित, चेन्जलाई रेसिस्ट गर्ने खालको, पदसोपानमा आधारित, हाइरार्कीमा आधारित, औपचारिकतामा आधारित, रिजिड किसिमको त्यस्तो ब्युरोक्रेटिक पब्लिक एडमिनिस्ट्रेसनको काम छैन। त्यसैले त्यसमा चेन्ज हुनुपर्छ भन्ने कुरा, रोल स्टेटको रोल जुन चेन्ज भएको छ त्यसले दबाब दिएको छ। त्यस्तै डेमोक्रेटाइजेसन ट्रेन्ड्स, संसारभरि लोकतन्त्रका लहरहरू आएका छन्। नेपालमा पनि हामीले धेरै प्रकारका लोकतान्त्रिक लहरहरू हाम्रा अगाडि आए, हामीले हेऱ्यौँ, अध्ययन गऱ्यौँ, अनुसन्धान गऱ्यौँ र हामीले पछिल्लो समयमा हामी लोकतन्त्रको पछिल्लो फेजमा हामी छौँ, जहाँ चाहिँ हामी लोकतन्त्रलाई अब डिस्ट्रिब्युटिभ जस्टिस, डिस्ट्रिब्युटिभ डेलिबरेट डेमोक्रेसीमा हामी जाने तयारीमा छौँ। त्यसका लागि हामीले सङ्घीयतामा हामी गइसकेका छौँ। हो, यो डेमोक्रेटाइजेसन हुँदाखेरि अब सार्वजनिक प्रशासनको पनि डेमोक्रेटाइजेसन हुनुपर्छ, जनताको, आम राजनीतिक दलको, मिडियाको, सरकारी संयन्त्रको सबैको डेमोक्रेटाइजेसन हुनुपर्छ भन्ने ट्रेन्ड संसारभरि छ। त्यसले सार्वजनिक प्रशासनमाथि ठुलो दबाब, परिवर्तनका लागि दबाब सिर्जना गरेको छ। त्यस्तै चेन्जिङ नेचर अफ पब्लिक पोलिसी म्यानेजमेन्ट, अबको विश्वमा हामीले चाहिँ पब्लिक पोलिसी, सार्वजनिक नीतिहरू व्यवस्थापन गर्ने सन्दर्भमा हामीले पोलिसी डायलग गर्छौँ, ओपन डिस्कसन गर्छौँ, सरकारहरूलाई बोलाएर छलफल गर्छौँ, पाइलट पोलिसीहरू बनाउँछौँ र मात्रै हामीले समग्र पोलिसीहरू लागू गर्छौँ। हो, त्यसरी पब्लिक पोलिसी म्यानेजमेन्टको लागि हामीले नयाँ नयाँ रोलहरू, नयाँ नयाँ किसिमका पद्धति विधिहरू हामीले प्रयोग गरेका छौँ। त्यसका लागि अब परम्परागत किसिमको सार्वजनिक प्रशासनले काम गर्दैन, सार्वजनिक प्रशासन पनि परिवर्तन हुनैपर्छ। मेनी भोइसेस अफ द पोलिसी प्रोसेसेस, पोलिसी प्रोसेसमा पब्लिक पोलिसी बनाउने क्रममा अब एउटा मात्रै भोइस होइन, अनेक थरी भोइसहरू आएका छन्। जनताका भोइस छन्, पीडित वर्गका भिक्टिम्सहरूका भोइस छन्, पोलिटिकल पार्टिजका भोइस छन्,
विभिन्न डोनर एजेन्सी दात्री निकायका भोइस छन्, कर्मचारीहरूका भोइस छन्, सरकारवालाहरू अन्य निकायका भोइस छन्। ती सबै भोइसहरूलाई हामीले कङ्ग्रुएन्स गरेर लैजानु पर्नेछ। त्यसका लागि हामीले सार्वजनिक प्रशासनलाई परिवर्तन गर्नुपर्नेछ। त्यस्तै इम्पेरेटिभ युज अफ इन्फर्मेसन टेक्नोलोजी। अब हामीले अहिले चाहिँ आइटीको युज व्यापक बनाएका छौँ। ई गभर्नेन्सका कुराहरू हामीले गर्छौँ हो। त्यो ई गभर्नेन्समा गइसकेपछि अब परम्परागत ढर्राको सार्वजनिक प्रशासनले काम गर्दैन। सिटिजन अवेरनेस, अब हरेक नागरिकमा अवेर आएको छ, हरेक नागरिक सुशिक्षित छन्, जागरुक छन्। त्यो जागरुकताको कारणले गर्दा नागरिकहरूको जुन जागरुकको लेभल बढेको छ त्यसले गर्दा सार्वजनिक प्रशासनमाथि परिवर्तन हुनै पर्ने दबाब सिर्जना भएको छ। त्यस्तै फिस्कल प्रेसर, अब हामीसँग पैसा कम छ तर काम धेरै गर्नु छ हैन। राज्यको बजेट हेर्नुहोस्, जहिले पनि घाटामा छ। त्यो हिसाबले हामीले सही ढङ्गले सीमित स्रोत साधनको उच्चतम किसिमले प्रयोग गर्नुपर्ने हाम्रो बाध्यात्मक परिस्थिति छ। त्यसका लागि हामी परिवर्तन हुन जरुरी छ। त्यस्तै ग्लोबल भ्यालुज र ग्लोबल प्रेसरहरू, ग्लोबल गभर्नेन्स सिस्टमहरू डेभलप भएको छ। अन्तर्राष्ट्रिय स्तरमा विभिन्न खालका युनाइटेड नेसन्सदेखि लिएर अरू ग्याट, WTO जस्ता संयन्त्रहरू बनेका छन्, जसले अब हामीले हाम्रो प्रशासनिक संयन्त्रले मात्रै चाहेर केही पनि हुँदैन। विश्वव्यापी रूपमा विभिन्न मान्यताहरू आएका छन्। उदाहरणको लागि तपाईँ भन्सारमा हेर्नुहोस्, नेपालले चाहेर पनि भन्सार सुधारका कामहरू आफ्नो ढङ्गले गर्न सक्दैन। WTO का कुराहरू, WCO वर्ल्ड कस्टम्स अर्गनाइजेसनका कुराहरू त्यहाँनिर हामीले ल्याउनै पर्ने हुन्छ हैन। रिभाइज्ड क्योटो कन्भेन्सनका कुराहरू, त्यस्तै हामीले इस्तानबुल एक्सन अफ प्लानका कुराहरू हैन, यी कुराहरू हामीले ल्याउनै पर्ने बाध्यात्मक परिस्थिति छ। त्यसो भएको कारणले गर्दा हाम्रो सार्वजनिक प्रशासनमाथि परिवर्तन हुनका लागि ग्लोबल भ्यालुजले पनि, ग्लोबल प्रेसरले पनि दबाब दिएको छ। र त्यस्तै अन्तिम रूपमा स्टेट रिस्ट्रक्चरिङ जुन नेपालमा भइराखेको अवस्था छ, युनिटरीबाट फेडरल लेभलमा हामी गएका छौँ। यसले गर्दा हाम्रो समग्र प्रशासनमा चाहिँ अब कस्टमाइजेसन हुनुपर्ने अवस्था आएको छ। पुरानो प्रशासन संयन्त्र अब त्यसरी चल्दैन। यसमा परिवर्तन भएर नयाँ ढङ्गको कस्टमाइज्ड पब्लिक एडमिनिस्ट्रेसन हुन जरुरी छ। मित्रहरू, अब सार्वजनिक प्रशासनका चुनौतीहरू के हुन् भनेर हामीले हेऱ्यौँ भने अन्तर्राष्ट्रिय सम्बन्धमा आएको विकासले ल्याएका चुनौतीहरू, अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ किसिमका ट्रेन्डहरू आइराखेको छ, त्यसले केही चुनौतीहरू ल्याएको छ। जस्तो हामीले अन्तर्राष्ट्रिय सम्बन्धमा आएको एउटा पछिल्लो विकास के हो भन्दा रिजनलिजम, रिजनमा एउटा चाहिँ आफ्नो क्षेत्रमा एउटा क्षेत्रीय सङ्गठनहरू बनाउने र त्यसभित्र हामीले विभिन्न खालको कामहरू गर्ने, जस्तो साफ्टा, बिमस्टेक जस्ता सङ्गठनहरू। त्यसले ल्याएका विभिन्न चुनौतीहरू छन्। भन्सारमा चुनौती, त्यस्तै कनेक्टिभिटीमा चुनौती हैन, यी विभिन्न चुनौतीहरू छन्। विश्वव्यापीकरणबाट सिर्जित चुनौतीहरू, विश्वव्यापीकरणले विभिन्न खालका सकारात्मक साथसाथै नकारात्मक चुनौतीहरू पनि ल्याएको छ। जस्तो विश्वव्यापीकरणबाट विभिन्न अपराधहरू सिर्जना भएको छ। त्यो अपराधहरूलाई रोक्ने, छेक्ने चुनौतीहरू सार्वजनिक प्रशासनसँग सम्बन्धित छ। त्यस्तै विश्वव्यापीकरणले नयाँ टेक्नोलोजीहरू हामीसँग ल्याएको छ, त्यसलाई अडप्ट गर्ने चुनौती हामीसँग छ। जनशक्ति विविधताबाट सिर्जित चुनौतीहरू, अब वर्कफोर्स डाइभर्सिटी भएको छ। विविधता, एउटै कार्यालयमा जानुभयो भने तपाईँले अहिले सार्वजनिक प्रशासनमा काम गर्नका लागि अनेक कर्मचारीहरू त्यहाँनिर देख्नुहुन्छ। जस्तो उदाहरणको लागि एउटा कार्यालय छनौट गरेर जानुभयो भने महिला त्यहीँ छ, थर्ड जेन्डरवाला व्यक्ति पनि हुनसक्छ, पुरुष त्यहीँ छ, वृद्ध त्यहीँ छ, त्यस्तै विभिन्न जाति, विभिन्न मधेसी हैन, आदिवासी जनजाति मूलका मान्छेहरू छ। त्यो सबैको आफ्नो आफ्नो सोसियो साइकोलोजिकल इन्भाइरोमेन्टबाट ऊ आएको छ, उसको ब्याकग्राउन्ड फरक छ। त्यो फरक ब्याकग्राउन्डलाई एकै ठाउँमा मिलाएर काम लिनु पनि चुनौतीपूर्ण छ। प्रविधिले विभिन्न खालको चुनौतीहरू ल्याएको छ। राजनैतिक परिवर्तन भएको छ, आम रूपमा परिवर्तन भएको छ जनतामा। त्यो परिवर्तनलाई हामीले आत्मसात गर्नु छ, निजी क्षेत्रसँगको प्रतिस्पर्धा गर्नु छ। अब तपाईँले सरकारले पहिला जस्तो हामीले भने जस्तो मोनोपोलिस्टिक एप्रोच सरकारको छैन। अब सरकारले निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्नु छ। पहिला कृषि विकास बैङ्कले, वाणिज्य बैङ्कले कसैसँग प्रतिस्पर्धा गर्नुपर्ने थिएन। अब अनेकौँ बैङ्कहरू छ जोसँग कृषि विकास बैङ्कले, वाणिज्य बैङ्कले प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ। जनताको आशा र अपेक्षामा भएको बढोत्तरीबाट सिर्जित चुनौतीहरू, जनताको आशा यति धेरै बढेको छ कि अब सब कुरा सरकारले गर्छ भन्ने परेको छ र अपेक्षा पनि धेरै बढेको छ। त्यसबाट सिर्जित चुनौतीहरू, त्यसलाई कसरी निराकरण गर्ने, विश्वव्यापी वातावरण र अन्य परिस्थितिबाट सिर्जित चुनौतीहरू, त्यस्तै सरकार बाहेकका अन्य क्षेत्रको बढोत्तरीबाट सिर्जित चुनौतीहरू, थर्ड सेक्टरको उदय भएको छ, नागरिक समाजहरू, कम्युनिटी बेस्ड अर्गनाइजेसनहरू, प्रोफेसनल निकायहरू, अन्तर्राष्ट्रिय सङ्गठनहरू, यी सबै सरकारभन्दा बाहिरका क्षेत्रहरू छन्। यिनीहरूले पनि चुनौती सिर्जना गरेका छन् र नयाँ शासकीय प्रणालीको निरन्तर विकास भइराखेको छ।
तपाईँले पहिला पहिला हेर्नुभयो भने ओल्ड पब्लिक एडमिनिस्ट्रेसन भनेर हामीले भन्थ्यौँ। त्यसपछि न्यू पब्लिक एडमिनिस्ट्रेसन आयो। त्यसपछि हामीले न्यू पब्लिक म्यानेजमेन्टका कुराहरू गऱ्यौँ 1990 को दशकमा। त्यसपछि 2000 मा आएर हामीले न्यू पब्लिक सर्भिसेस भन्यौँ र अहिले हामीले न्यू पब्लिक गभर्नमेन्ट एनपीजी भनेर भन्छौँ। यसरी नयाँ नयाँ किसिमका शासकीय प्रणालीमा सुधारहरू भइराखेको छ। त्यसलाई हामीले आत्मसात गर्नु छ। त्यो विभिन्न खालका चुनौतीहरू हाम्रो सार्वजनिक प्रशासन सामु रहेका छन्। त मित्रहरू, आज हामीले सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, कार्यहरू र चुनौतीहरूको बारेमा विहङ्गम चर्चा गर्ने प्रयत्न गरेँ। मलाई पछ्याउनु होला। मेरो यस युट्युब च्यानललाई यहाँले लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। मसँगै जोडिएर रहनु होला र आगामी अर्को भिडियो मार्फत म यहाँहरूलाई यस्तै रोचक तथ्य यहाँहरू समक्ष राख्ने प्रयत्न गर्छु। आजलाई यति नै। हस्त, नमस्ते।